फाइनली Xiaomi पनि आफ्नो फ्ल्यागशिप लेभलको मोबाइललाई नेपाली बजारमा चाहिँ लन्च गरिरहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा पनि हो। Xiaomi 12 Pro पनि नेपाली बजारमा चाहिँ लन्च भएको थियो। इफ आइम नट रङ, इन्डिया भन्दा पहिला पनि नेपाली बजारमा उनीहरूले लन्च गरेको थियो भनेपछि अहिले चाहिँ Xiaomi ले आफ्नो दुईवटा मोबाइललाई लन्च गरेको छ। Xiaomi 12 सिरिजमै र बबाल मोबाइलहरू चाहिँ रहेको छ। सो ग्रेट मोबाइल भन्न म चाहन्छु, जुन चाहिँ एकदमै राम्रो डिस्प्ले रहेको छ, राम्रो क्यामेरा रहेको छ, एउटा फ्ल्यागशिप लेभलको मोबाइल हो र यस्तो मलाई चाहिँ नेपाली बजार पनि छिटै लन्च हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। आज यताको मोबाइलको यदि हामीले कुरा गर्ने भने Xiaomi 12X को बारेमा चाहिँ मैले कुरा गर्न गइरहेको छु। यो मोबाइल पनि नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने भने, स्पेशली डिजाइनर लुक्सको बारेमा कुरा गर्ने भने डिजाइनर लुक्स हो त तपाईहरुलाई थाहा नै छ, पहिलेकै डिजाइनर लुक्सहरु रहेको छ, त्यस्तो खासै डिफरेन्स छैन। बट यिनीहरुको चाहिँ प्राइस के कसो त्यो कुरा गरौँ, त्यसपछि चाहिँ यिनीहरुको चाहिँ कन्फिगरेसनको बारेमा चाहिँ हामीले कुरा गर्ने छौं। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने हो भने Xiaomi 12X चाहिँ नेपाली बजारमा एउटा मात्र भेरिएन्टमा अवेलेबल रहेको छ, जुन चाहिँ 8GB को र्याम र 256GB को यिनीहरुको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 76,949 भनेपछि 77,000 रुपैयाँ चाहिँ रहेको छ। तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा यो मोबाइललाई चाहिँ पर्चेज गर्न सक्नुहुनेछ। Xiaomi 12X को यदि हामीले स्पेशलको कुरा गर्ने हो चाहिँ क्यामेरा छन्छ, डिस्प्ले छन्छ, यसको साथसाथै यिनीहरुको चाहिँ प्रोसेसर पनि एकदमै राम्रो रहेको छ। स्न्यापड्र्यागनको 870 को चाहिँ प्रोसेसर रहेको छ, साथमा चाहिँ 67 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टरलाई हामीले देख्न सक्छौं। त्यो चाहिँ एकदमै राम्रो कुरा हो र डिस्प्ले चाहिँ यिनीहरुको चाहिँ नम्बर 1 नै म भन्न चाहन्छु र डिस्प्ले यदि हामीले हिसाबै गर्ने हो भने चाहिँ डिस्प्ले चाहिँ हामीले चाहिँ नम्बर 1 मै राख्न सक्छौं, किनभने यिनीहरुको डिस्प्ले पनि एकदमै राम्रो रहेको छ। डिस्प्ले साइजको यदि हामीले कुरा गर्ने हो भने 6.28 इन्चको चाहिँ एमोलेड प्यानल रहेको छ, 120 हर्ट्ज को रिफ्रेश रेट रहेको छ, 480 हर्ट्ज को चाहिँ टच सिम्पलिङ रेट रहेको छ, साथमा चाहिँ HDR10+ र 1100 नट्स को म्याक्सिमम ब्राइटनेस रहेको छ, 12 बिट्स को चाहिँ कलर रहेको छ र डोल्बे भिजन पनि रहेको छ। साथमा चाहिँ डिस्प्ले मेटबाट चाहिँ A+ को चाहिँ सर्टिफिकेट पाएको छ। सो डिस्प्ले वान अफ द बेस्ट हो। A+ को सर्टिफिकेट पाइसकेछ भने चाहिँ डिस्प्लेको त अब हामीले कुरै नगरौँ, एकदमै राम्रो चाहिँ डिस्प्ले रहेको छ। साथमा यदि हामीले चाहिँ यिनीहरुको प्रोटेक्सनकै कुरा गर्ने चाहिँ गोरिल्ला ग्लास भेक्टर्सको चाहिँ प्रोटेक्सन रहेको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा। सित्तिमुदी चाहिँ कोर कार किरकिर चाहिँ हुँदैन, त्यो चाहिँ एकदमै राम्रो रहेको छ। अब हामीले कुरा गरौँ यिनीहरुको क्यामेराको बारेमा, किनभने सेकेन्ड चाहिँ क्यामेरा पनि त रहेको छ नि। पछाडिपट्टि हामीले चाहिँ तीनवटा क्यामेरा देख्न सक्नेछौँ विथ फ्ल्याश एलईडी लाइट हुनुहुन्छ। मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको रहेको छ। सोनीको IMX766 को चाहिँ सेन्सर युज गरेको छ, जसमा चाहिँ हामीले चाहिँ एपरेचरकै कुरा गर्ने चाहिँ 1.88 को एपरेचर देख्न सक्छौं। साथमा चाहिँ OIS को सपोर्ट पनि यसमा रहेको छ र क्यामेरा पनि बब्बल रहेको छ। लो लाइटमा हेर्नु एकदमै राम्रो चाहिँ फोटोहरु खिच्छ, फोटो र भिडियो चाहिँ बब्बल खिच्छ। साथमा चाहिँ सेकेन्ड हामीले क्यामेरा चाहिँ 13 मेगापिक्सलको अल्ट्रा वाइड एंगलको सेन्सर देख्न सक्छौं, जहाँबाट तपाईले सजिलो तरिकाले चाहिँ 123 डिग्रीको चाहिँ फोटोहरु चाहिँ क्याप्चर गर्न सक्नुहुनेछ। र चाहिँ थर्ड क्यामेरा जुन रहेको छ 5 मेगापिक्सलको चाहिँ टेली माइक्रो सेन्सर पनि रहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा। 5 मेगापिक्सलको माइक्रो सेन्सर साथमा तपाईहरुले चाहिँ पञ्चोल डिस्प्ले चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ। इफ यु आर टिकटक लभर, गेमरहरुको लागि त राम्रो रहेको छ। कन्टेन्ट क्रिएटर कन्टेन्टहरु भ्यू गर्नुहुन्छ चाहिँ तपाईको लागि राम्रो छ। डेफिनेटली कन्टेन्ट क्रिएटरको लागि पनि राम्रो रहेको छ। क्यामेराहरु चाहिँ एकदमै राम्रो रहेको छ। सो लेट्स टक अबाउट द ब्याट्रीको बारेमा यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ 4500 mAh को ब्याट्री ब्याकअप रहेको छ र 67 वाटको चाहिँ चार्जिङ एडेप्टर चाहिँ तपाईले चाहिँ डब्बा भित्रै पाउनुहुन्छ। त्यो चाहिँ एउटा राम्रो कुरा, एउटा फ्ल्यागशिप लेभलको मोबाइलले पनि डब्बा भित्र चाहिँ पाउनुहुन्छ, त्यो चाहिँ राम्रै कुरा हो। र धेरैले चार्जिङ एडेप्टर चाहिँ डिस्कन्टिन्यू चाहिँ गरिरहेको छ। यसको साथसाथ चाहिँ यसमा हामीले चाहिँ रेगुलर र नर्मल सेन्सर देख्न सक्छौं। डुअल स्टुडियो स्पिकरहरु रहेको छ, डोल्बे एटमोस को चाहिँ सपोर्ट रहेको छ, साथमा चाहिँ इन डिस्प्ले सेन्सर रहेको छ, फेस अनलक सिस्टम पनि रहेको छ, रेगुलर र नर्मल सेन्सर रहेको छ, आइआर ब्लास्टर सबै कुरा चाहिँ तपाईले यसमा देख्न सक्नुहुन्छ। भने जति पनि सेन्सरहरु रहेको छ सबै सेन्सरहरु रहेको छ। ब्लुटुथ 5.2 को चाहिँ यसमा चाहिँ सपोर्ट रहेको छ, चाहिँ NFC को पनि सपोर्ट रहेको छ। 5G भेरिएन्ट्सको मोबाइल हो डेफिनेटली, सो द्याट्स अ ग्रेट हैन। सबै कुराहरु चाहिँ एकदमै राम्रो रहेको छ। अब प्राइस तपाईहरुलाई चाहिँ के कस्तो लाग्यो त्यो चाहिँ मेन कुरा हुन्छ हैन। प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र मैले चाहिँ आफ्नो बारेमा भनिसके, डिजाइन लुक्सको सबै कुरा चाहिँ हेर्दाखेरि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो चाहिँ रहेको छ।